नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। देशमा कतै विजय जुलुस सुरु भएको छ त कतै निराशा। सर्वोच्च अदालतले प्रतिनिधि सभाको पुनर्स्थापना गरेपछि धेरै सांसदहरूको निन्द्रा भङ्ग भएको थियो। 5 वर्षका लागि गरेको लगानी 2 वर्ष बित्दा बित्दै गुमाउनु पर्दा उनीहरूमा चरम निराशा थियो। तर ती सांसदहरूको पनि दिन फर्किए। उनीहरू हाँसी खुसी केही सातापछि प्रतिनिधि सभामा फर्कनेछन् नै। यता मुलुकले पनि असमयमा नै निर्वाचन गएर विशेष गरी निर्वाचनमा गएर राज्य कोषको ठूलो रकम चुला लगाउने सम्भावना देखिएको थियो। तर यो पनि रोकियो। भोट मात्र हाल्नु पर्दा वाक्क भएका जनताका लागि यो वैशाखको चर्को घाम खेप्नु नपर्ने भएको छ। भनौँ मुलुकले ठूलै समस्याबाट हाललाई मुक्ति पाएको छ। तर अब नराम्रो पाटो यो देशमा घिनलाग्दो राजनैतिक चलखेलको दिनचर्या भने हिजोदेखि नै सुरु भएको छ। अब खसी बोका सरह सांसदहरूको खरिद बिक्री हुने क्रम तीव्र बन्नेछ। दर्शकहरू, आजको कार्यक्रममा विशेष गरी यही विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ। केही विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ, नेताहरूको प्रतिक्रिया लिनेछौँ, आम सर्वसाधारणका प्रतिक्रियाहरू यहाँहरूमाझ राख्नेछौँ र तपाईँ दर्शकहरूसँगको कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज विशेष गरी प्रतिनिधि सभाको पुनर्स्थापना भइसके पछाडि आज हामीले मुख्य रूपमा यही विषयलाई केन्द्रित गरेर आम सर्वसाधारणका केही धारणाहरू लिने र केही नेताहरूको प्रतिक्रिया लिने र सँगसँगै केही विशेष रिपोर्टहरू पनि प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र देशमा यति बेला भइरहेका राजनैतिक घटनाक्रमका विषयलाई लिएर केही महत्त्वपूर्ण जानकारीहरू पनि यहाँहरूलाई गराउनेछौँ। कतै विजय जुलुसहरू सुरु भइसकेको छ भने कतै आम निराशा यति बेला जारी रहेको अवस्था छ। हिजो विशेष गरी सम्माननीय सर्वोच्च अदालतले जुन किसिमको निर्णय गर्यो प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, यसलाई केहीले ऐतिहासिक निर्णय मानेका छन् भने केही आम सर्वसाधारणलाई प्रतिनिधि सभा विघटन होस् वा प्रतिनिधि सभा पुनर्स्थापना होस्, यी विषयले छुन समेत सकेको छैन। अर्थात् कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झै आम नागरिकमा त्यो किसिमको अवस्था रहेको छ। केही सर्वसाधारणले यसलाई सही निर्णय पनि भनेका छन्। ती सर्वसाधारणको प्रतिक्रिया पनि आज हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यहाँहरूले पनि कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्नो धारणा राख्न सक्नुहुन्छ। विशेष गरी सर्वोच्च अदालतको जुन निर्णय छ र पछिल्लो राजनीतिक घटनाक्रम र सरकारमा जुन किसिमको खिचातानी यति बेला देखिएको अवस्था छ नेपाली राजनैतिक वृत्तमा, यस विषयलाई लिएर तपाईँले केही धारणा राख्न चाहनुहुन्छ भने तपाईँका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 9805 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ। र विशेष गरी आम सर्वसाधारणका जिज्ञासाहरू हामी सुन्नेछौँ र न्युज 24 टेलिभिजनबाट नियमित रूपमा यस कार्यक्रममा हामी प्रस्तुत हुन्छौँ र आम सर्वसाधारणका ससाना समस्यालाई पनि हामी प्राथमिकताका साथ उजागर गर्छौँ र त्यसलाई रिपोर्ट मार्फत प्रस्तुत गरेर सम्बन्धित निकाय समक्ष त्यसलाई प्रश्न गर्ने र त्यसको समाधानका लागि पहल खोज्ने अभिप्राय स्वरूप हामी नियमित रूपमा प्रस्तुत हुन्छौँ। तर आज भने देशमा विकसित भएको पछिल्लो राजनैतिक घटनाक्रमको विषयलाई लिएर हामी कुराकानी गर्न गइरहेका छौँ र एक विशेष रिपोर्ट पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी अब यो निर्णय यति बेला आइसके पछाडि, सर्वोच्च अदालतले निर्णय गरिसके पछाडि अबको राजनीतिक कसरी अगाडि बढ्छ, अब संविधानतः यसको प्रक्रिया कसरी अगाडि बढ्छ, प्रतिनिधि सभा पुनर्स्थापना भइसकेसँगै संसद अब कसरी अगाडि बढ्छ भन्ने विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ र सँगसँगै यस विषयलाई लिएर तपाईँहरूको धारणा केही छ भने तपाईँले राख्न सक्नुहुन्छ। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न पनि सक्नुहुन्छ। भाइबर मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने त्यस मार्फत पनि तपाईँले राख्न सक्नुहुन्छ। र यति बेला कोही सर्वसाधारण कार्यक्रमको सुरुवातमा हामीसँग जोडिनु भएको छ, उहाँको धारणा हामी सुन्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सरजी नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यति बेला उहाँसँगको सम्पर्क विच्छेद भएको छ। कोही दर्शक हामीसँग जोडिनु भएको थियो, उहाँसँग हामी उहाँको धारणा लिने क्रमलाई निरन्तरता दिइरहेका छौँ र यद्यपि बिचमा उहाँसँगको टेलिफोन संवाद हुन सकेन र विच्छेद भएको स्थिति छ। उहाँ पुनः हामीसँग यति बेला जोडिनु भएको छ। मैले जानकारी पाएअनुसार कोही सर्वसाधारण हामीसँग जोडिने क्रममा हुनुहुन्छ। विशेष गरी अब सर्वोच्च अदालतको यो साहसिक र ऐतिहासिक निर्णयपछि अबको नेपाली राजनीतिक
कसरी अगाडि बढ्छ भन्ने सर्वत्र चासोको विषय पनि रहेको छ। धेरै नागरिकहरूमा तह तब्कामा यस किसिमको चासो पनि रहेको छ भने केही सर्वसाधारणलाई यसको मतलबै पनि छैन। अर्थात् नेपालको राजनैतिक क्षेत्रमा के भइरहेको छ भन्ने सवाललाई लिएर उहाँहरूले त्यति खासै चासो राखेको पनि पाइएको स्थिति छैन। कोही सर्वसाधारण हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। पुनः नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो दाइ, नमस्ते। हजुर, यहाँको शुभ नाम, कहाँबाट बोल्दै हुनुहुन्छ? मेरो नाम कुमार कार्की। कुमारजी, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ? ओखलढुङ्गाबाट। हजुर। के बताउन चाहनुहुन्छ? विशेष गरी आज हामी हिजोको दिनमा जुन सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने जुन ऐतिहासिक निर्णय गरेको छ, साहसिक निर्णय पनि भनिएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ? एज एउटा पब्लिकको हिसाबले, सर्वसाधारणको हिसाबले यसलाई तपाईँले कसरी लिनुभएको छ? मैले चाहिँ कसरी लिएको छु भन्दाखेरि सबै जनताहरू मात्रै भएर पनि हुँदैन, गाउँका छिमेकहरू पनि सबै एकैजुट हुनु पर्यो। अनि देशमा नेताहरू मात्रै भएर हुँदैन, प्रधानमन्त्रीहरू मात्रै भएर हुँदैन, राजाहरू मात्रै भएर हुँदैन। देशले आफूले के गर्नु हुने, आफूले सक्षम हुनु पर्यो। मानिस चाहिँ आफूले सक्षम हुनु पर्यो। हजुर, अब हजुर बताउनुहोस्। आफूले सक्षम भयो भने अनि मात्र देश अगाडि बढ्न सक्छ। कुमारजी, अब जुन किसिमको निर्णय आयो र प्रतिनिधि सभा पुनर्स्थापना गर्ने जुन निर्णय आयो, यसले विशेष गरी भनौँ न अब नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्ने चासो त छँदैछ। यसले नेपाली जनताको जीवनस्तरमा केही परिवर्तन होला भन्ने अपेक्षा गर्नुभएको छ? अब परिवर्तन होला या नहोला त्यो कुराको कुनै हुँदैन, तर आफू चाहिँ सक्षम हुनु पर्यो। मानिस हामी चाहिँ सक्षम हुनु पर्यो। हामीले एकै अर्कालाई भेदभाव गर्नु भएन, अनि हामी एक अर्काप्रति छुट्टिनु भएन, पिट्नु भएन, फुट्नु भएन। आफू सक्षम हुनु पर्यो। अनि त्यसपछि के हामी राजनीतितर्फ जाँदाखेरि होला के भन्ने। जुन हिसाबले अब राजनैतिक दलहरूमा एक किसिमको खिचातानीको अवस्था र एउटै पार्टीभित्र पनि जुन किसिमको मतभेदका कारणले यो स्थितिसम्म सृजना हुन पुग्यो, प्रतिनिधि सभा विघटनसम्मको अवस्थासम्म आइपुग्यो र सँगसँगै हिजो भर्खरै पुनर्स्थापित भएको छ। अब नेपालको जुन राजनैतिक दलहरू छन्, पार्टीहरू छन्, उहाँहरू कसरी अगाडि बढ्नुपर्छ र उहाँहरू जुन हिसाबले अगाडि बढ्नुहुन्छ एक सर्वसाधारणको हैसियतले तपाईँले आफ्नो तर्फबाट के सुझाव दिन चाहनुहुन्छ? कसरी अगाडि बढ्नुपर्छ र कसरी अगाडि बढ्यो भने जनतालाई सुविस्ता हुन्छ, जनतालाई सुख मिल्छ, जनताले गरी खाने वातावरण बन्छ, के भन्न चाहनुहुन्छ? उहाँहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा त हुँदैन। उहाँहरूले भन्नुहुन्छ हामीहरूलाई आएर भोट दिउँ हामी जिताउँछौँ भनेर भन्नुहुन्छ, तर यो हुनै सक्दैन। यस्तो कुरा हुँदैन। पहिला आफूले आफ्नो देशमा विकास गर्नुपर्छ, अनि त्यसपछि मात्रै हामीले भोट दिन सक्छौँ। पहिला आफूले आफ्नो कर्तव्य देखाउनु पर्यो, अनि त्यसपछि मात्रै हामीले भोट दिएर जिताउनु। हस्, ठिक छ कुमारजी, यहाँको यो जिज्ञासा र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला हामीले एक सर्वसाधारणसँग कुराकानी गऱ्यौँ। कुमार कार्कीजी हुनुहुन्थ्यो। यसै गरी तपाईँ पनि सहभागिता जनाउन चाहनुहुन्छ कार्यक्रममा भने कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ र आफ्नो धारणा यस विषयलाई लिएर राख्न सक्नुहुन्छ। यति बेला हामीसँग जोडिनु भएको छ प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ र उहाँको धारणा पनि यस विषयलाई के रहेको छ भन्ने विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। नेताजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। हजुर, अब सबैभन्दा पहिले त अब जुन किसिमको निर्णय आयो, यति बेला कतै विजय जुलुस सुरु भइसकेको छ भने कतै अझै पनि निराशाको अवस्था रहेको छ। यस विषयलाई लिएर प्रतिपक्षी दलका धारणाहरू हुन त केही आइसकेको स्थिति पनि छ। अब तपाईँको व्यक्तिगत जुन यो निर्णय आयो सर्वोच्च अदालतबाट, यस निर्णयलाई तपाईँले व्यक्तिगत रूपमा कसरी लिनुभएको छ? प्रारम्भिक रूपमा के छ यहाँको धारणा? सर्वप्रथम त म यो नेपालको यो स्वतन्त्र न्यायपालिकाको इतिहासमा धेरै अप्ठ्यारो परिस्थितिमा स्वतन्त्र र निष्पक्ष र न्याय भएका थिए। र अहिले जुन ढङ्गको अनेक किसिमका सेटिङदेखि विभिन्न दबाव र प्रभावको कुराको बावजुद पनि सर्वोच्च अदालतका न्यायमूर्तिहरूले जसरी यो अहिले विधिविहीनता र संविधानका मौलिक पक्षहरूलाई आक्रमण गर्दै देशलाई अस्थिरता र अनिश्चितताको बाटोमा डोर्याउन खोजिएको थियो, त्यसलाई पनि विधिवत रूपबाट संवैधानिक दायराभित्र ल्याउने र संवैधानिक प्रक्रिया सुरु गरेर एक अर्थमा भन्ने हो भने
संसदको मात्र पुनर्स्थापना होइन, संविधानकै पुनर्स्थापनाको जुन काम गरेको छ, म सर्वोच्च अदालतप्रति हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। दोस्रो कुरा, देशको संवैधानिक अवस्था र संविधानवाद विधिको शासनको पक्षमा राजनीतिक दलको अलावा पनि जुन किसिमले सामाजिक क्षेत्र चाहिँ जुल्तो उठ्यो, यो नागरिक समाज, पत्रकार, बुद्धिजीवी, त्यसपछि साहित्यकार, कलाकार, यसले एउटा आत्मविश्वास दृढ के बनायो भने नेपालमा कुनै पनि निरङ्कुश पक्षले नेपाली जनताको मौलिक अधिकार र सर्वोच्चता खोजेर खुसिन्न भन्ने जुन एउटा अभिप्रेरणा चाहिँ सामाजिक क्षेत्रबाट, नागरिक र बुद्धिजीवी क्षेत्रबाट देखियो, कला र साहित्यिक क्षेत्रबाट, त्यो एउटा प्रसन्नको कुरा हो। उहाँहरू सबै पनि हार्दिक धन्यवादका पात्र हुनुहुन्छ। बाँकी र संविधानले एउटा चाहिँ कोर्स बाटो लिएको छ। अब संवैधानिक प्रक्रियामा अगाडि बढ्दै जाउँ, हेरौँ भोलिका स्थितिहरू कसरी आउँछ, कसरी सामना गर्नुपर्छ। त्यसलाई चाहिँ संवैधानिक प्रक्रियाबाट नै समाधान हुने हुनाले त्यो त्यस्तो द्वन्द्वहरू त निरन्तर चलि नै रहन्छ। हजुर, अब जस्तो संसद विघटन भइसके पछाडि प्रतिपक्ष दल पनि एक किसिमको धुलमुलिएको अवस्थामा देखियो। विशेष गरी सभापति शेरबहादुर देउबा को एक किसिमको धारणा आयो, उहाँले निर्वाचन भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने किसिमको अभिव्यक्तिहरू पनि एक किसिमको कहीँ कतै आएको अवस्था आयो र सँगसँगै रामचन्द्र पौडेल पक्षधरले संसद पुनर्स्थापना हुनैपर्छ भन्ने किसिमको अडान कस्नुभयो उहाँहरूले। अब यसलाई चाहिँ कसरी लिने? नेपाली काङ्ग्रेस पनि यो बिचमा अलिकति धुलमुलिएको जस्तो देखियो। होइन, अब यसमा अलिकति भ्रमहरू परेका छन्। तर नेपाली काङ्ग्रेसले जुन संसद विघटनको प्रस्ताव पुगेर संसद विघटन हुनै दिन नै यो गैर संवैधानिक हो, यो संविधानप्रतिको नाङ्गो हस्तक्षेप हो, यो निरङ्कुशता र सर्वसत्तावादतिर उन्मुख कदम हो भनेर नेपाली काङ्ग्रेसले निर्णय गर्यो र तत्पश्चात केन्द्रीय कार्य समितिले धेरैचोटि निर्णय गर्यो। त्यसमा जहाँसम्म यो कदमको कुरा हो, त्यो कदम सर्वसत्तावाद उन्मुख र संविधानलाई डिरेल गर्ने, संविधानमाथिको नाङ्गो आक्रमण भन्ने कुरा कुनै विवाद छैन। अब हामीहरू जस्तो रामचन्द्रजी, हामीहरू लगायत सबै चाहिँ यो अहिलेको अन्यल र अस्थिर परिस्थिति, अराजकता र अनिश्चिततातिर देश उन्मुख हुने परिस्थितिबाट फेरि संविधानलाई क्रियाशील बनाएर चाहिँ ठिक बाटोमा ल्याउनुको निम्ति संसद पुनर्स्थापनाको विकल्प छैन भन्ने हाम्रो दृष्टिकोण हो। तर समग्र नेपाली काङ्ग्रेसको दृष्टिकोण यो संविधान विपरीत कार्यक्रम हो, त्यसलाई चाहिँ अदालतमा अनावश्यक किन प्रभाव दिने भन्ने खालको अलिकति झुकाव देखिया हो, होइन भने मौलिक रूपबाट त कुनै फरक थिएन। हजुर, अब विशेष गरी यदि निर्वाचन भइहाल्यो भने पनि नेपाली काङ्ग्रेसलाई नै फाइदा हुने अवस्था थियो भन्ने किसिमका आकलनहरू पनि यो बिचमा आएको अवस्था थियो। किनभने नेकपा त फुट्यो, विभाजित भयो, तर नेपाली काङ्ग्रेसले यसको फाइदा चाहिँ लिने अवसर आयो है भन्ने किसिमको आकलन पनि रहेको थियो। र अहिले पनि कहीँ कतै सरकारमा सहभागिता जनाउने किसिमको एक किसिमको अवसर आएको हो कि नेपाली काङ्ग्रेसको भन्ने आकलन पनि, विश्लेषण पनि भइरहेका छन्। के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, यो पहिला जुन दिन संसद विघटन भयो त्यसपछि हाम्रो साथीहरूमध्ये एउटा सशक्त विचार आएकै हो। यो दुईटा कम्युनिस्टहरूको बिचको द्वन्द्वमा काङ्ग्रेसले निर्वाचनलाई नै प्राथमिकता दिनुपर्छ भन्ने दृष्टिकोण काङ्ग्रेसभित्र नभएको होइन। हजुर, ताकि म त्यसको विरोधा थिएँ, मैले त त्यसको सार्वजनिक रूपबाट पनि भन्दै आएको थिएँ। होइन, विधिविहीन निर्वाचनबाट निर्वाचन हुने संसद र त्यस्तो नेतृत्वले फेरि चाहिँ नि अर्को जङ्गबहादुर बन्न सक्दैन या 6 महिनापछि फेरि अर्को अस्थिरता निम्त्याउने र संसद विघटन गर्न सक्दैन भन्ने प्रत्याभूति के हुन्छ भन्ने कुरा चाहिँ मैले त बारम्बार उठाउँ। अहिले पनि के भन्छु भनेदेखि तपाईँको नेपाली काङ्ग्रेसका त्यो दृष्टिकोण हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी जुन पार्टीले तिनवटा ठुल्ठुलो सङ्घर्षको नेतृत्व गर्यो, यत्रो ठुलो हिंसात्मक द्वन्द्वलाई सहजीकरण गरेर शान्ति प्रक्रियाको नेतृत्व लियो, इतिहासका प्रत्येक युग परिवर्तनका दस्तावेजहरू, संविधानहरू नेतृत्व गरेर निर्माण गर्यो, त्यो पार्टी चाहिँ नि जोखाना हेरेर ठुलो राखेर यतातिर बढ्दा भयो कि उतातिर बढ्दा भयो, बढ्दा भएतिर अलिकति टुक्रो खाएर यता चाहिँ बढ्दा भयो भनेर खाने, त्यो नाफा नोक्सानको हिसाब गरेर त गर्दैन नि। हामीलाई के नाफा हुन्छ के नाफा नोक्सान हुन्छ छाडिदिनुहोस्, तर लोकतन्त्र, नेपाली जनताको सर्वोच्चता, संविधानमाथि जो आक्रमण थियो त्यसको विरोध हामीले उत्रिनु पर्थ्यो, उठ्यौँ। बाँकी र सरकार निर्माणका कुरा अब हेरौँ,
यो प्रक्रियागत रूपले अगाडि बढोस्। अब सबभन्दा पहिला त के छ भने उहाँहरू अहिले पनि एउटै पार्टीमा हुनुहुन्छ, उहाँहरूको दुईटा पार्टी हुनुपर्ने स्थिति सबभन्दा पहिला आवश्यकता छ। हामीले कसलाई जोइन गर्ने र कसलाई नगर्ने भन्ने भन्दा अगाडि र हामी चाहिँ नि अहिले नेपाली काङ्ग्रेसलाई नेपाली जनताले 5 वर्षको निम्ति प्रतिपक्षको जिम्मेवारी दिएर पठाएको हुन्। हामीले सरकार शून्यतामा देशलाई नराख्नको निम्ति सरकार बाहिरै बसेर सहयोगात्मक दृष्टिकोण फ्लोरबाट सहयोग गर्ने दृष्टिकोण लिनु उपयुक्त हुन्छ। तर सरकार जोइन गर्नु चाहिँ नि नेपाली काङ्ग्रेसको निम्ति हितकर हुँदैन भन्ने यो चाहिँ मेरो व्यक्तिगत ठम्याइ हो। हस्, यो व्यक्तिगत यहाँको धारणा जुन आयो यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु नेताजी। हस्, धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी। उहाँसँग हामीले विशेष गरी प्रतिपक्षी दलको धारणा र उहाँको आफ्नो व्यक्तिगत धारणा यस विषयलाई लिएर के थियो भन्ने सन्दर्भलाई लिएर कुराकानी गऱ्यौँ। यति बेला कोही सर्वसाधारण पुनः हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म नरपरासीबाट मित्रलाल भट्टराई। यहाँको शुभ नाम के बताउनु भयो? मित्रलाल भट्टराई, मित्र, देशको मित्र। मित्रलाल भट्टराई भन्नुभयो। मित्रजी, तपाईँको धारणा के छ यस विषयलाई लिएर? विशेष गरी आज हामी जुन सन्दर्भलाई लिएर कुराकानी गरिरहेका छौँ, यो सर्वोच्च अदालतको संसद पुनर्स्थापना जुन गर्ने निर्णय छ, यो ऐतिहासिक निर्णय भनिएको छ, साहसिक निर्णय भनिएको छ, तपाईँलाई कस्तो लागिरहेको छ? एकदम राम्रो सर। यो जनताको जित हो, जनताको अभिमतको कदर हो है। एउटा सनकाले सनकको भरमा राजनीति जनताको मतलाई लत्याएर घमण्डी पाराले अनि चुटकुला सुनाएर देशको विकास त हुँदैन नि सर। हजुर, हो कि होइन? हजुर, हो। त्यस हुनाले सर्वोच्च अदालतले जनताको मतको कदर गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। जनता भनेको जनता जनार्दन ओलीबाले त्यो भुल्नु भएको रहेछ। अब बुझ्नुहुन्छ उहाँले, अब बुझ्नु पनि पर्छ। हस्, यो विचारका लागि धन्यवाद। यहाँले जुन जनता नै सर्वोच्च हुन् भन्ने किसिमको धारणा राख्नु भएको छ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यो जुन निर्णय छ, सर्वोच्च अदालतको ऐतिहासिक निर्णय भनिएको छ, यो निर्णयलाई जसपाले कसरी लिएको छ, आधिकारिक धारणा के छ, यसबारे जान्न चाहन्छौँ। अब यो निर्णयले मुलुकमा संविधानवाद, लोकतन्त्र, सङ्घीय गणतन्त्रको र परिवर्तनको रक्षा भएको छ। प्रतिगमन चाहिँ के भन्दाखेरि खारेज भएको छ र मुलुक ठुलो राजनैतिक दुर्घटना, द्वन्द्व र अनिश्चितता र अन्योलताबाट जोगिएको छ। हजुर। र अब मुलुक फेरि लोकतन्त्रको ट्र्याकमा आउने कार्य भएको छ। त्यस कारणले चाहिँ के छ भने यो सर्वोच्चको निर्णय वास्तवमा ऐतिहासिक नै छ। हजुर, अब अध्यक्षज्यू, जस्तो 2052 सालदेखि 2062 सालसम्म कुराकानी गर्ने हो भने मुलुक अस्थिर सरकारतर्फ धकिली अघि बढ्यो। अब अहिले पनि के छ भने एक किसिमको डर, त्रास, टिका टिप्पणीहरू, आम चासो के पनि छ भने कहीँ कतै सांसदहरूको खरिद बिक्री हुने चलखेल फेरि पनि राजनीतिक वृत्तमा सुरु हुने हो कि भन्ने किसिमको चिन्ता, चासो, यो विश्लेषण भइरहेको छ। के भन्नुहुन्छ? होइन, यो चाहिँ के भने फोहोरी राजनीतिक खेलले त यो मुलुक बर्बाद भएको हो नि। हजुर, त्यो फोहोरी राजनीतिक खेल नहोस्। यदि कसैले गर्छन् भने जनताले त्यसको पनि जवाब दिनुपर्छ। हजुर, राजनीति भनेको नीति, कार्यक्रम, विचार र सिद्धान्त र आदर्श उद्देश्यमाथि गरिने कार्य हो। हजुर, अब विशेष फोहोरी खेल खेल्ने कार्य होइन। हजुर, यदि त्यस्तो हो भने पनि त्यसले चाहिँ मुलुकलाई फेरि दिशाहीन बनाउने बेर छैन। हजुर, अब अध्यक्षज्यू, जस्तो अब कतिपय तह तब्काबाट के पनि विश्लेषण भयो भने जसपाले आफ्नो भूमिका सशक्त तरिकाले यो निर्वाह गर्न सकेन है। किनभने पुस 5 गते जुन हिसाबले संसद विघटन गरियो, यसलाई लिएर जुन हिसाबले आफ्नो भूमिका सशक्त रूपमा अघि सार्नुपर्ने थियो, यसको विरुद्धमा कुरा के हो भने हजुर, जसपाले नै पहिला निर्णय गरे यो प्रतिगमन हो, यसलाई खारेज गर्नुपर्छ र पहिलो प्रदर्शन राजधानीदेखि लिएर देशभरि जसपाले नै गरेको छ। हजुर, र जसपाले सशक्त भूमिका हजुर, प्रतिगमनका विरुद्धमा खेलेको छ।
हजुर, अबको राजनीति के होला भन्ने किसिमको चासो पनि छ। प्रतिनिधि सभा पुनर्स्थापना भइसके पछाडि संसद कसरी अगाडि बढ्ला, यसको कानुनी प्रक्रियाहरू मार्फत कसरी अगाडि बढ्ला, संविधानतः कसरी अगाडि बढ्ला भन्ने किसिमको चासो पनि छ। अबको राजनीतिका विषयलाई लिएर कसरी अगाडि बढ्छ भन्ने जुन धारणा छ, जसपा चाहिँ कसरी अगाडि बढ्छ, यहाँहरूको भूमिका के रहन्छ? जसपा चाहिँ लोकतान्त्रिक शक्ति, परिवर्तनवादी शक्ति र सङ्घीय गणतन्त्रका पक्ष शक्तिहरू बीचमा, हजुर, परिवर्तनकारी शक्तिहरूको बीचमा हजुर, चाहिँ लोकतन्त्र र सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने का लागि सहकार्य, समन्वय र सहयोगका साथ अगाडि बढ्छ। हजुर, अब विशेष गरी संसद विघटन जुन हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो, यसलाई लिएर सर्वत्र आलोचना पनि भयो, संविधानमाथि कु गर्नुभयो, संविधानको मर्मलाई उहाँले मार्न खोज्नुभयो भन्ने किसिमका विश्लेषणहरू पनि भए। यसलाई लिएर विशेष गरी अब संसद पुनर्स्थापना भइसके पछाडि जसपाले अविश्वासको प्रस्ताव लाने सवाललाई लिएर कस्तो किसिमको धारणा बनाउन सक्छ? त्यो अविश्वास भन्दा पनि के हो भने नि, हजुर, प्रधानमन्त्रीले संविधान विपरीत कार्य गरेको, हजुर, भन्ने त सर्वोच्चको ठहर हो नि। हो, हजुर, संविधान विपरीत काम गर्ने, असंवैधानिक कार्य गर्ने व्यक्ति देशको प्रधानमन्त्री पदमा कसरी बसिराख्नु भएको छ अहिलेसम्म? हजुर, उहाँ त राजीनामा दिएर हिँडिसक्नु पर्ने हो नि, नैतिकताका हिसाबले पनि, मर्यादाका हिसाबले पनि। हजुर, होइन अब हो अध्यक्षज्यू केही बताउन चाहनुहुन्छ भन्नुहोस्। अनि त्यसले गर्दाखेरि के हो भने अब पनि टाइम छ, उहाँले राजीनामा दिएर चाहिँ के छ भन्दाखेरि मुलुकलाई बाटो खोल्दिए हुन्छ, हजुर, उहाँले सहज गरिदिए हुन्छ। उहाँले असंवैधानिक काम गर्ने व्यक्ति देशको प्रधानमन्त्री रहिरहनु भनेको अनैतिक कार्य हो। अब अध्यक्षज्यू यहाँले जुन भन्नुभयो, हजुर, हो, प्रधानमन्त्रीले नैतिकताका आधारमा अब राजीनामा दिनुपर्छ भन्ने किसिमको धारणा तपाईँले राखिरहँदा, यदि उहाँले यो नैतिकताका हिसाबले राजीनामा दिनु भएन, उहाँ आफ्नै अडानमा अलिकति अड्डी स्वभावको पनि हुनुहुन्छ, अडानमै रहनुभयो, कायम रहनुभयो, संसदले भोलि उहाँलाई चाहिँ के छ भन्दाखेरि सत्ताच्युत गर्छ। यदि दिन मान्नु भएन भने तपाईँहरूले कस्तो किसिमको जसपाले हामी चाहिँ भन्दा पनि के हो भने संसदले भोलि चाहिँ के हो भन्दाखेरि उहाँलाई सत्ताबाट हटाउँछ, हजुर, अर्को सरकार बनाउँछ र मुलुक अगाडि बढ्छ। हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू। दर्शक यति बेला हामीसँग जोडिनु भएको थियो जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव। समग्र जसपाको आधिकारिक धारणा के छ र यस विषयलाई लिएर भन्ने सवाललाई केन्द्रित गरेर उहाँसँग केही कुराकानी गऱ्यौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ, उहाँको धारणा पनि छोटोमा लिन्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म तेलजंगाबाट नारायण नेपाली। यहाँको शुभ नाम के बताउनु भयो? मेरो एक नारायण नेपाली। एक नारायण नेपाने। नेपानीजी, यहाँलाई के लागिरहेको छ, के छ यहाँको धारणा यस विषयलाई लिएर भन्नुहोस् त? हजुर, बताउनुहोस् न, यो निर्णयलाई जुन संसद पुनर्स्थापना हुनुपर्छ भन्ने किसिमको जुन निर्णय गर्यो सर्वोच्च अदालतले, यो चाहिँ नेताहरू जो म सर्वसाधारण मान्छे, हजुर, म चाहिँ यो नेताहरूले चाहिँ यसो र उसो चाहिँ जनतालाई बिचमा लिएर आएर रोडमा चाहिँ फैलाएर अनि यो चाहिँ नेताहरूले चाहिँ आफ्नो चाहिँ अगाडि बढ्नको किसिम मात्रै गर्ने हो कि जनतालाई चाहिँ जनता त भनिरहन्छ नि यिनीहरूले जनतालाई कोहीले यिनीहरूले रात दिए र के गरे कसो गरे प्रचण्डजी चाहिँ हिजो चाहिँ 51-52 सालबाट चाहिँ लड्दै जानुभयो, सब ब्याङ्कहरू तोडिए, 10 वर्ष पछाडि 20 वर्ष पछाडि चाहिँ नेपाल भइसक्यो। अझै फेरि अहिले आएर चाहिँ यत्रो गरेर अब फेरि 10 वर्ष 20 वर्ष पछाडि फेरि लिएर जान खोज्दै हुनुहुन्छ उहाँले। हस्, यहाँको धारणा हामीले बुझ्यौँ। यहाँको धारणाका लागि धेरै धेरै धन्यवाद। विशेष गरी जनतालाई जहिले पनि प्रयोग गरियो, जनतालाई सुख हुनुपर्छ, सुविस्ता हुनुपर्छ, गरिखान दिनुपर्छ भन्ने किसिमको धारणा यहाँको आएको छ। विशेष गरी राजनैतिक दलको नेताहरूको कुर्सीको लडाइँका कारणले
जनतालाई प्रयोग मात्र गरियो, जनताका एजेन्डालाई ध्यान दिइएन भन्ने किसिमको यहाँको धारणा रहेको थियो। यसका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, यहाँले पनि धारणा राख्नका लागि हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुन्छ, आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ र आफ्नो छोटो यस विषयलाई लिएर धारणा राख्न सक्नुहुन्छ। हामीसँग रिपोर्ट पनि रहेको छ, यो रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। विशेष गरी अबको राजनीति के होला, संसद पुनर्स्थापना भइसके पछाडि अब संसद कसरी पुनर्स्थापित बाटोमा अगाडि बढ्छ, पुनर्स्थापित भइसके पछाडि संसद कसरी अगाडि चल्छ, कानुन तह संविधान छ, कसरी यसका प्रक्रियाहरू के हुन्छन् भन्ने सवाललाई लिएर हामीले एक रिपोर्ट पनि बनाएका छौँ र आम सर्वसाधारणको चासो के छ, उनीहरूको जीवन स्तरमा केही परिवर्तन यो विषयले राख्छ कि राख्दैन, गर्यो कि गरेन भन्ने सवाललाई लिएर पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला कोही सर्वसाधारण पुनः हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो सर, नमस्ते। म हरिहर खनाल गलेनबाट बोलेको। हरिहरजी, यहाँको के छ धारणा बताउनुहोस् त, छोटोमा यसलाई कसरी लिनुभएको छ यहाँले? यस्तो त हिजो सर्वोच्च अदालतबाट जुन निर्णय आयो यसलाई चाहिँ हामीले विधिको शासन हो भनेर मान्न सकिन्छ नि त। हजुर। अनि हुँदै गर्दा त्यही पनि अब फेरि सत्ताको लागि लुछाछुडी नहोस्, अब जनताले दुःख नपाउन्, एउटा योग्य व्यक्तिलाई चाहिँ राष्ट्रको सर्वेसर्वा बनाइयोस्। हो, हजुर। राष्ट्रपतिलाई पनि एउटा केही दायराभित्र राखियोस् होइन। अनि सकेसम्म नेपाली जनता यो 21औं शताब्दीका जनताहरू ढुङ्गा माटोसित अनि आन्दोलन भनेर कुटिन नपरोस्। पुलिस प्रशासनलाई पनि एउटा नियम कानुनभित्र, सम्पूर्ण नियम कानुनभित्र लगियोस् र फेरि कसैले चाहिँ यस्ता कु गर्ने नियत नराखुन्। राष्ट्रलाई चाहिँ आफ्नो व्यक्तिगत हिसाबले चाहिँ मेरो देश भन्ने सबैलाई भान हुन पाइयोस्, मेरो नेता हो भनेर पनि हामीले मान्न पाइयोस् होइन। यी सम्बन्धित व्यक्तिहरूलाई म त्यही भन्न चाहन्छु। कसैले विदेश जुलुस आज जरुरत मैले देख्दिनँ, यहाँ कसैले केही जितेको छैन, यहाँ तोडफोड भएका छन् होइन। त्यो कारणले चाहिँ अब मैले हामीभन्दा अग्रजी नेताहरूलाई के भन्न चाहन्छु भने सकेसम्म नेपाली जनतालाई गरी खाने वातावरण सिर्जना गरेन आग्रह गर्न पर्यो। अब तपाईँहरूको टेलिभिजनबाट दुई शब्द कसैले सुनेछ भने म त्यही भन्न चाहन्छु सर। अहिलेसम्म नेपाली जनताले भनौँ न एक हिसाबले गरी खाने वातावरणको आभास गर्न पाएनन्, अब चाहिँ त्यो किसिमको आभास गर्न पाउन् भन्ने तपाईँको धारणा? तुरुन्त के बन्द हडताल हामीलाई चाहिएको छैन, यो राजनीतिक जुलुस विरोध हामीलाई चाहिएको छैन, हामीलाई एउटा विकास चाहिएको छ। हामी विदेशबाट फर्केर आएका नेपाली जनताहरू केही गरी खान चाहन्छौँ होइन। हो, देशमा रोजगारको वातावरण सृजना हुनु पर्यो होइन त? रोजगारहरू हुनु पर्यो, शिक्षा ग्यारेन्टी हुनु पर्यो, स्वास्थ्यहरू मिलाइनु पर्यो। हामीले युरोप अमेरिका बेलायतसम्म सम्पूर्ण अध्ययन गरेका छौँ, जानेका छौँ होइन। अलिकति योग्य व्यक्तिहरूलाई चाहिँ हामी सबै मिलेर अगाडि ल्याउनु पर्यो। यिनै पुराना धर्राकै भाषणहरू सुनेर हामी चाहिँ रोडमा जानु भएन। हस्, यहाँको यो महत्त्वपूर्ण धारणाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् सर, नमस्कार। दर्शकले यति बेला कार्यक्रममा जोडिनु भएको थियो हरिहरजी, उहाँले आफ्नो धारणा राख्नु भएको छ। देशमा गरी खाने वातावरण होस्, यही चाहन्छौँ। अब मुलुक सही बाटोमा अगाडि बढोस्, नेपालका नेताहरू सचिउन् भन्ने किसिमको धारणा, समग्रमा उहाँको यही किसिमको आशयको धारणा आएको छ। हुन पनि नेपालमा विशेष गरी निकै लामो समयदेखि नेपाली राजनैतिक क्षेत्र एक आपसमा मतभेद, एक आपसमा लडाइँका कारणले गिजोलिएको अवस्था मात्र रह्यो। र यति बेला हामीसँग जोडिनु भएको छ नेता झपट रावल, जो प्रचण्ड माधव पक्षका नेता हुनुहुन्छ झपट रावल, उहाँसँग कुराकानी गर्छौँ। नेताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्ते, धेरै धेरै धन्यवाद। हजुर, अब हुन त यति बेला यहाँहरू खुसी नै हुनुहुन्छ यो निर्णयलाई लिएर, तपाईँहरू उत्साहित पनि हुनुहुन्छ। सर्वोच्च अदालतको जुन निर्णय आयो, तपाईँहरूले विजय र्याली पनि निकालिसक्नु भएको छ सम्भवतः। बताउनुहोस् न यहाँको व्यक्तिगत धारणा के छ? प्रारम्भिक रूपमा यहीँबाट सुरु गरौँ। सबभन्दा पहिले त आज न्यायको जित भएको छ। अनि न्याय मर्छ कि भन्ने मान्छेहरूलाई आशंका थियो। त्यसबाट हिजो सर्वोच्च अदालतले जुन फैसला गर्यो, सर्वोच्च अदालतको जुन निर्णयले सम्पूर्ण न्यायप्रेमी जनताहरू यति बेला उत्साहित हुनुभएको छ। र समग्र जो व्यवस्था, यो व्यवस्था ल्याउनको लागि, यो संविधान ल्याउनको लागि 7 दशकदेखि धेरै कुर्बान गर्यो, लामो सङ्घर्ष गरी 7 दशक पछि प्राप्त गरेको जुन अधिकार थियो, यो अधिकार एकजना व्यक्तिको आवेगका कारण, एकजना व्यक्तिको अनि त्यसपछि तपाईँको अराजकताका कारणले गर्दा जुन यो खोसिने अवस्था थियो, यसबाट आज सर्वोच्च अदालतले अनि त्यसबाट आज मुलुकलाई जोगाएको छ, व्यवस्थालाई जोगाएको छ।
र हामीले प्राप्त गरेका जुन अधिकार छन् त्यो अधिकार लोकतान्त्रिक अधिकारलाई यसको संरक्षण गरेको छ। यति बेला सर्वत्र न्यायप्रेमी जनताहरू सबै तपाईँ हामी सबै यति बेला उत्साहित छौँ र सर्वत्र हिजो यहाँलाई थाहा छ देशैभरि न्यायप्रेमी जनताहरूले स्वस्फूर्त ढङ्गले मोमबत्ती बाल्नुभएको छ अनि विजय उत्सव बनाउनु भएको छ। आज पनि विभिन्न ठाउँमा देशले तपाईँको स्वस्फूर्त ढङ्गले अनि जुलुसहरू निस्किरहेका छन्। यो हामी सबैको विजय हो। हजुर, अब नेताज्यू जस्तो संसद विघटन भइसके पछाडि नेकपा दुई धारमा थियो। एक पक्ष सडक सङ्घर्षमा थियो, अर्को पक्ष सत्ता पक्षमा छ। यो अवस्थामा अब संसद पुनर्स्थापना भइसके पछाडि र यो स्वागत योग्य निर्णय भनेर यहाँले भनिसके पछाडि अब नेकपा फेरि एक हुने, एकता हुने सम्भावना के छ? कसरी अगाडि बढ्नुहुन्छ यहाँ? पहिलो त जुन यो गलत बाटो रोज्नुभयो कमरेड केपी शर्मा ओलीले, उहाँले सार्वजनिक ढङ्गले देश र जनताका बिचमा मैले देश र जनताको विकास गर्नको लागि देशको जनताको ठिक ढङ्गले नेतृत्व गर्न सकिनँ र पार्टीले अगाडि सारेका जनताका बिचमा गरेका जुन वाचा लिखित वा मौखिक ढङ्गले गरेका जुन प्रतिबद्धता र अनि हामीले प्राप्त गरेका उपलब्धिलाई अनि स्वयं मैले त्यो ढङ्गले अगाडि बढ्न सकिनँ र त्यसको नेतृत्व गर्न सकिनँ भनेर आत्मसमर्पण गर्नुपर्छ र तुरुन्तै केपी ओलीले यति बेला प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ र जनताका बिचमा र कार्यकर्ताको बिचमा माफी माग्नुपर्छ भन्ने मलाई लाग्छ। र यदि आत्मआलोचना गरेर अबदेखि मैले नगर्ने गरी छुटिने गरी म अगाडि जान्छु भन्ने प्रतिबद्धता आयो भनेदेखि पार्टीले त्यसका त्यो विषयमा छलफल गर्न सक्छ र केन्द्रीय कमिटीको बैठकले यस विषयमा केन्द्रीय कमिटीले यसका बारेमा छलफल गर्न सक्छ भन्ने मलाई लाग्छ। हस्, अब तपाईँले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भन्ने किसिमको तपाईँहरू पक्षबाट जुन धारणा आइरहेको छ, अर्कोतर्फ प्रधानमन्त्री पक्षबाट के पनि आइरहेको छ भने सर्वोच्च अदालतले त प्रधानमन्त्रीबाट राजीनामा दिनु भनेर त भनेको छैन भनेर भन्ने किसिमको आएको छ। नैतिकताका हिसाबले तपाईँहरूले राजीनामा दिनुपर्ने भन्ने कुरालाई जोड दिइरहँदा यदि उहाँले राजीनामा दिनु भएन भने के हुन्छ त? होइन, यो त नैतिकतासँग जोडिएको कुरा पनि हो र यदि उहाँसँग कहीँ कतै नैतिकता बचेको छ जो कि छ भनेदेखि तुरुन्तै यदि म भइदिएको भए मलाई लाग्छ म हिजो नै राजीनामा दिन्थेँ र जनताको बिचमा देशवासीका नाममा अनि मतदाताका नाममा कार्यकर्ताका बिचमा त्यसै मैले माफी माग्थेँ भन्ने मलाई लाग्छ। अब नैतिकता रहेन, नैतिकता यदि उहाँले बेचेर खानुभयो भनेदेखि त्यसको कुनै अनि त्यसको औषधि हुन्छ, उपचार हुन्छ जस्तो मलाई लाग्दैन। त्यसपछि भनेको कानुनी ढङ्गले रानी ढङ्गले अनि त्यसै जुन अगाडि जान्छ संसद 13 दिनभित्र बोलाउने भनेर सर्वोच्चले निर्णय गरेको छ। त्यो मुताबिक अनि त्यसपछि हामी अगाडि बढ्छौँ। हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद नेताज्यू। हस्, नमस्ते, धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग नेकपा प्रचण्ड माधव पक्षका नेता जपट रावल, उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ र यति बेला हामीसँग जोडिनु भएको छ मोरङबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य हाम्रो सम्पर्कमा हुनुहुन्छ। देशका विभिन्न स्थानमा हाम्रा टिभी जर्नलिस्टहरू पछिल्लो राजनैतिक घटनाक्रमलाई लिएर यसको कभरेजका लागि खटिनु भएको छ। उहाँहरूसँग हामी पछिल्लो अवस्था के छ यसबारे जानकारी लिनेछौँ। तारा, सुन्दै हुनुहुन्छ मलाई? तारा, सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, यति बेला हामीसँग मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्य प्रत्यक्ष रूपमा जोडिनु भएको छ भाइबर मार्फत। उहाँसँग कुराकानी गर्छौँ। त्यहाँ विजय जुलुस मनाइरहेको स्थिति छ, दृश्यमा हामीले देखिसकेका छौँ। तारा, सुन्दै हुनुहुन्छ हामीलाई? तारा, सुन्दै हुनुहुन्छ? त्यहाँको पछिल्लो अवस्थाको के बताउनुहोस् न, यसबारे अलिकति विस्तृतमा बताउनुहोस् त, पछिल्लो अवस्था के हो? अहिले यति बेला मोरङमा यो जुन प्रतिनिधि सभा पुनर्स्थापना भएको उपलक्ष्यमा चाहिँ सर्वोच्च अदालतको फैसलालाई स्वागत गरौँ भनेर र्याली निक्लिएको छ। यो स्वागत र्यालीले चाहिँ विराटनगरका अहिले यति बेला बजारको मुख्य भागमा यो र्याली पुगेको छ वीरेन, र यो र्यालीमा चाहिँ हजुर यो अलिकति हल्लाले गर्दाखेरि आवाज राम्रो आएन र यति बेला यो मास हामी देखिरहेका छौँ। यो मास चाहिँ एकदमै खुसी भएर यो चाहिँ कसको जनताको भनेर सडकमा हिँडिराखेको छ र अहिले यति बेला यहाँ हस्, यो जानकारीका लागि धन्यवाद। दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्य। छोटो अपडेट लियौँ। यसरी देशका विभिन्न स्थानमा अहिले विजय
र्याली निकालिएको छ। यसलाई ऐतिहासिक निर्णय र संविधानको जुन मूल मर्म छ यसलाई बचाउनका लागि सर्वोच्च अदालतले गरेको निर्णयको स्वागत गर्दै यति बेला विजय जुलूस मनाइरहेको स्थिति छ भने कतै निराशाको अवस्था पनि रहेको छ। यस किसिमको राजनीतिक घटनाक्रमहरू बारे हामी अपडेट गराइरहेका छौँ। अब लागौँ रिपोर्टतर्फ। एउटा महत्त्वपूर्ण रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। सर्वोच्च अदालतको साहसिक फैसलापछि मुलुक पुनः प्रतिनिधि सभातिरै फर्किएको छ। फैसलाले प्रधानमन्त्रीलाई संविधानले अराजक र निरङ्कुश भन्ने अधिकार नदिएको प्रश्न पार्दा नेपालको संसदीय इतिहासमा नै गतिलो नजिर स्थापना समेत भएको छ। यो फैसलासँगै अब नेपालका कुनै पनि प्रधानमन्त्रीले आफ्नो स्वेच्छामा संसद विघटन गर्न नसक्ने नजिर स्थापित गर्दा संसदले अल्पायुमै मृत्युवरण गर्नुपर्ने अवस्था पनि हटेको छ। यो रिपोर्ट हेर्नुहोस्। नेपालमा यो सहित 5 प्रधानमन्त्रीले 5 पटक नै संसद विघटन गरेकोमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले 2051 सालमा गरेको विघटनलाई मात्र सर्वोच्च अदालतले सदर गरेको थियो। तर यो पछिल्लो नजिर पनि नेपालको संसदीय इतिहासमा स्वर्णिम अक्षरले कोरिने निश्चित भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको कलह चर्किएपछि त्यो कलहका रूपमा प्रतिनिधि सभा विघटनसम्म पुग्यो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि एक हुल कानुन व्यवसायी विघटन बदर गर्न माग गर्दै सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगे। 2 महिना लामो बहस र सुनवाईपछि सर्वोच्च अदालतले अन्ततः प्रतिनिधि सभा पुनर्स्थापना गरेरै छाड्यो। धेरैले यसलाई आश्चर्यमय मानेका थिए, किनभने सर्वोच्चले सत्ता स्वार्थको रक्षा गरिदेला भन्ने डर धेरैलाई थियो। तर सर्वोच्चले संविधानमा प्रधानमन्त्रीलाई निरङ्कुश बन्ने अधिकार नरहेको व्याख्या गर्दै संविधानभन्दा माथि कोही रहन नसक्ने नजिर पुनः बलियोसँग स्थापित गरिदिएको छ। यसले संविधानको सर्वोच्चतासँगै संसदीय सर्वोच्चतालाई पनि कायम राख्न सफल भएको छ। सर्वोच्चको यो निर्णयपछि अब सबैको ध्यान प्रतिनिधि सभातर्फ नै फर्किएको छ। अब प्रतिनिधि सभामा हुने राजनीतिक दलहरूको समीकरणले नै भावी सरकारको तय गर्ने पक्का छ। यो निर्णयपछि रक्षात्मक अवस्थामा पुगेको नेकपा ओलीसम्मले अहिले कहीँ कतै मुख खोलेको छैन। तर नेकपा प्रचण्ड नेपाल सम्मले भने हिजोसम्मको विरोध जुलुसलाई विजय जुलुसमा रूपान्तरण गरिसकेको छ। यता नेपाली कांग्रेस छलफलमा जुट्दा मधेस केन्द्रित दलहरूले पनि परामर्श तीव्र पारेका छन्। संसदमा अब कुन दलको समीकरण बन्ला त्यो केही दिनमा देखिने प्रश्न छ। प्रतिनिधि सभामा रहेको दलहरूको वर्तमान स्थिति: नेकपा प्रचण्ड नेपालसम्म 96, नेकपा ओलीसम्म 78, नेपाली कांग्रेस 63, जनता समाजवादी पार्टी 34। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार बनाउन र टिक्नका लागि 138 सांसद चाहिन्छन्। त्यसैले पनि नेकपा विभाजित बनेको यो सुविधाजनक अवस्था कोहीसँग छैन। यस्तो एकअर्काको भर पर्नुपर्ने र विश्वास लिनुपर्ने अवस्था कायम छ। दलहरू छलफलमा नै रहेका कारण समीकरण बन्न केही दिन लाग्ने पक्का छ। तर यसले के आशंका जन्माएको छ भने दलहरू नराम्रो चलखेल अब यो मुलुकले देख्नुपर्ने छ। निश्चय पनि सांसदहरूको किनबेच र खरिद बिक्रीको हाट बजार नै संसदमा लाग्नेछ नै। यसले नेपालको राजनीतिमा थप विकृति बन्ने पनि पक्का छ। राजनीतिको फोहोरी खेलबाट वाक्क दिक्क बनेका नेपाली जनताले अब पुनः त्यही दिनको सामना गर्नुपर्ने देखिएको छ। दर्शकहरू, अब के होला, नेपालको राजनीतिक क्षेत्र कसरी अगाडि बढ्ला, यस विषयलाई लिएर तयार पारिएको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौं। विशेष गरी पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको प्रतिनिधि सभा विघटन पुनर्स्थापना भएसँगै नेपालको राजनीतिक वृत्त यति बेला तातेको छ। सर्वोच्च अदालतको प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने परमादेशसँगै राजनीतिक क्षेत्रमा देखिएको अन्यल केही चिरिएको छ। यद्यपि अझै पनि केही अन्यलता बाँकी नै छ। प्रतिनिधि सभाको पुनर्स्थापनासँगै अबको राजनीति कसरी अगाडि बढ्छ, संविधानतः अबको कानुनी प्रावधान कसरी अगाडि बढ्छ, यी आम चासोको विषय मानिएको छ। सर्वोच्चको निर्णयलाई ऐतिहासिक मान्दै विभिन्न तह र तबकाबाट पनि यो निर्णय स्वागत योग्य छ भनी विश्लेषण भइरहेका छन् भने देशका धेरै नागरिकलाई यो निर्णय हर्ष न विस्मात भनेझै भनेको छ। अर्थात् प्रतिनिधि सभा विघटन वा पुनर्स्थापना होस्, यो विषयलाई केही नागरिकले चासो नै दिएको पाइएन। प्रतिनिधि सभा विघटन गरिँदा जनताकै लागि र नयाँ जनादेशमा जानका लागि बनियो, फेरि पुनर्स्थापना हुँदा जनताले चाहेको निर्णय बनियो। अर्थात् यति मात्र होइन, यो जनताको जित हो समेत भन्ने प्रतिक्रिया नेताहरूबाट आए।
यथार्थमा सर्वसाधारण जनताको धारणा कस्तो छ त? हामीले केही सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ। कार्यक्रममा प्रत्यक्ष रूपमा पनि उहाँहरूको लियौँ र उहाँहरूलाई प्रत्यक्ष रूपमा भेटघाट गरेर उहाँहरूको बाइट समेत हामीले लिएका छौँ। प्रस्तुत छ सर्वसाधारणहरूको यो प्रतिक्रिया। अहिलेको परिस्थितिमा सर्वोच्चको जुन अहिले योभन्दा अगाडिका अलिकति कुराहरू सुनिन्थ्यो, त्योभन्दा अहिले चाहिँ नि सर्वोच्चको निर्णय अति सुन्दर, अति न्यायोचित र अति राम्रो र विश्वलाई एउटा चाहिँ नि चिनारी दिन सक्ने अहिले सर्वोच्चले निर्णय गरेको छ। यो निर्णयले प्रजातन्त्रलाई अलि बलियो बनाएको छ। नेपालमा के छ भन्ने कुरा, प्रजातन्त्र न्यायपालिका कस्तो छ भन्ने कुरा विश्वले पनि अहिले हेरिरहेको छ। अहिले हाम्रा दुईटा छिमेकीहरू छन्, छिमेकी राष्ट्रहरू भए र विश्वले पनि सर्वोच्चको निर्णयलाई स्वागत योग्य भनेर भनेको छ। र अहिलेको यो सर्वोच्चको निर्णय अति उत्तम, अति राम्रो र अति राम्रो निर्णय भएको हामीले महसुस गरेका छौँ। अब पनि यो राजनीतिक दलहरूले चेतना भएन भने चाहिँ नि अब दुर्घटना अरू हुनसक्छ। अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस र अरू अन्य दलहरू र वामपन्थी पार्टीहरू पनि छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू, यी जति पार्टीहरू छन्, अब चाहिँ यिनीहरूले कसरी हामी अगाडि प्रजातन्त्रलाई सुदृढ गर्न सकिन्छ भन्ने कुरा अब यिनीहरूले राख्नुपर्छ। यदि यो अहिलेको चाहिँ यो चाहिँ प्रजातान्त्रिक पार्टीहरू छन्, यी पार्टीहरूले अहिले पनि चेतना भएन भने चाहिँ नि अब ठुलो दुर्घटनामा पर्छ भन्ने लागेको छ। यसको बारे त मलाई जानकारी छ हजुरको। अब संसद पुनर्स्थापना भएको राम्रै कुरा हो। जहाँसम्म लाग्छ यो चुनाव हुनु भने देशको लागि एकदम घातक हो मेरो धारणा। सुन्न चाहिँ सुनेको, राजनीतितिर खासै मतलब छैन नि त। आज मात्रै हिजो राति मात्रै काठमाडौँ आएको, त्यो भएको भएर खासै त्यस्तो केही थाहा छैन। आफ्नो जब आफ्नो काम सक्यो। हामीलाई त राम्रै खुसी नै लागेको कुरा, हामी जनताहरूलाई यो संसदको निलिठानु भएको एक हिसाबले त राम्रै कुरा हो। हाम्रो देश र जनतालाई सबैलाई राम्रै होस्, खुसी होस् होइन। सबैले शिक्षा बेरोजगार भएको छ, सबै बेरोजगार बाहिर जानु परेको अवस्था देखिएको छ। सबैलाई राम्रै भएको हो, सबै देश चल्न पाए राम्रै हुन्छ, सबै राम्रै हुनुपर्ने हो। जो भए पनि नयाँ राम्रो सरकार, टिकाउ सरकार अलि राम्रो, सबैलाई राम्रो गर्ने होस्, हित राम्रो गुणस्तरीय चिजहरू हो, सबैलाई भएको चिज राम्रै होस् भन्ने चाहन्छु। सबैलाई अब यो एक किसिमको खुसीको कुरा हो, किनभने अब यो फोर्सली गरेको यो संसद विघटन चाहिँ राम्रो होइन भनेर सबैले एनालाइसिस गरिरहेको थियो। त्यो खुसीको कुरा हो, सबैलाई हामीलाई खुसी लागिरहेछ। अब जसरी मिलिजुली अब कुन अब मल्टी पार्टीहरू मिलेर संसद स्थापना हुनु पऱ्यो होइन, संसद स्थापना हुनु पऱ्यो, अब गतिलो सरकार बन्नु पऱ्यो। हामीले आशा गरेको त्यही हो। अब पहिला जस्तै किनमेच भयो भने, अब संसदहरू किनमेच भयो भने त हामीलाई पनि उही दुःख लाग्ने कुरा हुन्छ होइन। त्यो कुरा हुनु भएन। अलि अब स्थायी सरकार दिनु पऱ्यो, अझ भनौँ न मिलिजुली सरकार, मल्टी पार्टी सिस्टम भए पनि मिलिजुली सरकार दिनु पऱ्यो सबैले होइन। अब यो हाम्रो भनौँ न एडमिनिस्ट्रेसन राम्रो हुनु पऱ्यो सरकार होइन। अब जहाँ पनि अब भ्रष्टाचार कम हुनु पऱ्यो होइन, जनताहरूले गरिब जनताहरूले सेवा पाउनु पऱ्यो। हामीले खोजेको यही हो। होइन, संसदको स्थापना सबभन्दा राम्रो कुरो हो, किनभने अब हाम्रो देशमा निर्वाचन प्रणाली, अब निर्वाचन जानु भनेको महँगी हो, महँगी बढाउनु हो होइन। फेरि अर्को कुरो के नि मतको कदर हो। यो भनेको संसद पुनर्स्थापना भनेको मतको कदर, किनभने अल्पमत चलेन त्यो भिन्दै कुरो हो, सामान्य बहुमत चलेन त्यो पनि मध्यवादी हो। अब दुईटै पनि गयो भने त अब मत के को लागि भन्ने प्रमाणित हुने त्यो अवस्था नआओस् भनेको तँसँग एउटा अदालतले सही निर्णय गरेर सही कदम चाल्यो, त्यही नै मैले बुझेको त्यति हो। मलाई लाग्छ संसद पुनर्स्थापना गरे यो ठिक त ठिकै हो होइन। अब अहिले भइरहेको हाम्रो केपी ओली सरकार अलिकति त्यस्तै काम पनि गरिरहनु भएको छ। जनताको लागि खासै त्यति राम्रो गर्ने, आफ्नै स्वार्थीको लागि जस्तै पनि गरिरहनु भएको छ है। कति गरिब जनताहरू त्यतिकै लडेर बसिया छ। अलि हुने राम्रो मान्छे माथि पुगेको छन्, आफ्नो स्वार्थी पुरा गरेका छ। त्यही हो। त्यसको लागि चाहिँ गर्न पर्यो, जनताको लागि पनि केही गर्छु भन्दा अघि बढे मान्छेले गरेर देखाउनु पर्यो, गर्न पर्यो। श्रमजीवी काम गर्ने मजदुरहरूलाई राम्रो गरिदिन पाए भए हुन्थ्यो जस्तो लाग्छ। अब जनतालाई सुख र हुनु पर्यो, राम्रो हुनु पर्यो, त्यही त हो नि। अरू हामीलाई त सक्दो अब यो राम्रो राज्य हुनु पर्यो, राम्रो देश हुनु पर्यो, जुन सरकार आए पनि होइन भनेर
त्यही हो। हजुर, अब संसद विघटन भएको थियो पहिला होइन, अहिले पुनर्स्थापना भयो। अब यो राजनीति एउटा फिल्ड होला उहाँहरूको होइन। हामी चाहिँ एज अ पब्लिक चाहिँ हामी के चाहन्छौँ भने जेसुकै भए पनि एउटा हाम्रो कन्ट्रीलाई चाहिँ संविधानले रुल गरिरहेको छ, संविधान सबैजनाले फलो गर्नु पऱ्यो होइन। त्यो अनुसारले हामी अब आफ्नो काम गरेर खाने मान्छेलाई आफूले गरिरहेको काम गर्न अलिकति सजिलो बनाइदिनु भयो भने त्यति नै हो मेरो भन्ने कुरा चाहिँ। यदि अहिले प्रतिनिधि सभा विघटनलाई नै पारित भएको भए सायद त्यो संविधान फेल हुने सम्भावना हुन्थ्यो र संविधानलाई पनि अहिले बचाएको छ। जुन अहिले हाम्रो सर्वोच्चले जुन आदेश दिएको छ, संविधान सभा पुनर्गठन जुन प्रस्ताव गरेको छ त्यसले चाहिँ संविधानलाई फेरि नै बचाएको छ। संविधान जुन जनताले चाहेको सम्पूर्ण कुराहरू थियो त्यो नै सुनिश्चित गरेर राखेको छ। संविधान बचेको छ भन्नुपर्छ। मुख्य कुरा त राजनीतिक यस्तो जुन उथल पुथल भइरहेछ यो राजनीतिलाई बचाउनको लागि त मेन कुरा सम्पूर्ण पार्टीहरूले अब जुन संविधान सभाको मर्म थियो, जुन संविधान चुनाव अघि स्थानीय चुनाव भएको थियो, संविधान सभाको चुनाव हो, त्यो मर्मलाई बुझेर अघि जाने हो भने त समस्या समाधान गर्न त सजिलै छ नि। त्यहाँ त गरी खाने काम चाहियो, देश शान्ति सुरक्षित हुनु पर्यो, शान्ति सुरक्षाको जीवन देशको जनता जियोस् भनेर यस्तो खालको हिसाब किताबमा काम गर्नुहोस्, राम्रो रहन्छ। यो धेरै राम्रो गरेको छ, यो देशको लागि धेरै राम्रो भएको छ। जनताहरू धेरै खुसी छ। पुरानी व्यवस्था अनुसार सबै आउँछ, यही नै लाग्छ मलाई। अब चाहिँ के भयो भने जनतालाई सुख हुन्छ, शान्ति हुन्छ, के भन्न चाहनुहुन्छ सरकार? अब राम्रो व्यवस्था गरेर चलाउन सक्यो भने जनताले राम्रै होला जस्तो छ। यो त झगडा गरेर बस्ने भन्दा मेलमिलाप गरेर होइन देशको लागि राम्रो ठाउँमा पुर्याउन सक्यो भने राम्रै हुन्छ। पहिलेको त गइसक्यो, राम्रो जो आउँछ न यो ठिक सरकार राम्रो छ, यो ठिक सरकार छैन। यो अघि जो आउँछ न अब हुन्छ वो राम्रो हुन्छ, यो त छैन, राम्रो छैन। दर्शकहरू, संसद पुनर्स्थापना अर्थात् प्रतिनिधि सभा पुनर्स्थापना भइसके पछाडि आम सर्वसाधारणको धारणा यस विषयलाई लिएर के छ भन्ने सन्दर्भलाई लिएर हामीले उहाँहरूको धारणा बुझ्ने प्रयास गरेका थियौँ र जुन धारणा यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। अहिलेका लागि भने टेलिफोन सम्पर्कमा यति बेला हामीसँग जोडिनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ प्रकाश चन्द्र लोहनी, हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यो सर्वोच्चको ऐतिहासिक निर्णय भनिएको छ, यसलाई राप्रपाले कसरी लिएको छ, आधिकारिक धारणा हामी जान्न चाहन्छौँ। यसलाई हामी ऐतिहासिकै रूपमा लिन्छौँ। ऐतिहासिक यो मानेमा कि संविधानलाई दुरुपयोग गर्ने जुन प्रयास गरिएको थियो त्यसलाई सर्वोच्चले रोकिदिएको छ। संविधानमा नभएको कुरा तिमी आफ्नो कार्यकारी अधिकार अथवा परम्परा अथवा अरू देशलाई देखाएर लिखित संविधानमा नभएको अधिकार तिमी प्रयोग गर्न पाउँदैनौ भनेर उसले रोकिदिएको छ। एउटा रेड तपाईँको फ्ल्याग राखेको छ कि तपाईँको, त्यो चाहिँ सर्वोच्चले के गरेको छ त्यो सही दिशानिर्देश गरेको छ र त्यसको हामी स्वागत गर्छौँ। अध्यक्षज्यू, जस्तो अब प्रतिनिधि सभामा हुने जुन राजनैतिक दलहरूको समीकरणले नै अब भावी सरकारको तय गर्ने पक्का छ भन्ने किसिमका विश्लेषणहरू पनि भइरहेको स्थिति छ। यो अवस्थामा राप्रपाको भूमिका चाहिँ के रहन्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? हामी संसदमा हेर्नुहोस्, एकजना मात्रै संसद, संसदभित्रको अबको तपाईँको सरकार बनाउने अथवा के गर्ने भन्ने कुरा संसदभित्र पुग्यो। अब जुन कुरो संसदको अधिकारको कुरो पनि हो, सरकार दिने संसदले नै हो, त्यसकारण त्यो संसदभित्र पुग्नु ठिक भएको छ। अब कसरी त्यहाँ संसदभित्रका मुख्य खेलाडीहरू अहिले भएका अब केपी ओलीजी नै हुनुभयो अथवा प्रचण्ड माधव नेपालजी हुनुभयो, शेरबहादुरजी हुनुभयो, उहाँहरूले कसरी त्यो समीकरण गर्नुहुन्छ भन्ने कुरा त्यो संसदभित्रको डायलग र संसदभित्रको अब क्रिया प्रतिक्रिया अन्तर्गत खडा हुने हो, त्यो हुनुपर्ने पनि त्यही नै हो। अब अध्यक्षज्यू, जस्तो अब विशेष गरी अबको राजनैतिक कसरी अगाडि बढ्ला भन्ने किसिमको चासो पनि आम मानिसमा पनि रहेको छ। विभिन्न तह तब्कामा यो किसिमको चासो रहिरहँदा तपाईँको व्यक्तिगत धारणा अब हामी सुन्न चाहन्छौँ कि अबको राजनैतिक क्षेत्र कसरी अगाडि बढ्ला अथवा कसरी अगाडि बढ्यो भने यसले जनताको एजेन्डालाई अझ बढी मुखरित गर्न सक्छ। भनौँ न, जनताको एजेन्डा मुखरित गर्ने जुन प्रतिनिधि सभा छ यसले अझ बढी प्रभावकारिताका साथ आफ्नो भनौँ न यो पाइलालाई अगाडि बढाउन सक्छ। के भन्न चाहनुहुन्छ? मलाई लाग्छ अबको जुन संसद बैठक हुन्छ त्यो प्रक्रिया सुरु भएको छ। यसले देशलाई तपाईँको एउटा खतरा, अराजकता र अशान्तिमा जाने खतराबाट चाहिँ बचाएको छ। र अब जहाँसम्म सरकारको कुरो छ, सरकार चाहिँ
त्यहाँभित्रका भएका पार्टीहरूको बिचमा संवाद र पार्टीहरूको बिचमा सहमतिबाट बन्ने हो। त्यसैले यो कोएलिसन सरकार नै हुन्छ जस्तो लाग्छ मलाई। हजुर, कोएलिसन सरकार हुँदाखेरि नकारात्मक कुरा हुन्छ कि भन्ने कुरा मान्छेको मनमा जुन शङ्का थियो नि, एकै पार्टीको सरकार हुँदाखेरि पनि जनताले भोगिसकेका छन्, जुन किसिमको अराजकता भोगेको छन्, त्यो परिवेशमा योभन्दा खराब चाहिँ हुने मैले देखेको छैन। हजुर, हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोहनी। उहाँसँग कुराकानी गऱ्यौँ र विशेष गरी राप्रपाको धारणा आधिकारिक के छ यस विषयलाई लिएर कुराकानी गऱ्यौँ र उहाँका केही व्यक्तिगत धारणालाई पनि हामीले छुने प्रयास गऱ्यौँ। हामी आज विशेष गरी देशमा विकसित भइरहेको पछिल्लो राजनैतिक घटनाक्रमका विषयलाई लिएर विभिन्न अपडेटहरू यहाँलाई गराइरहेका छौँ र आम सर्वसाधारणका प्रत्यक्ष धारणा पनि कार्यक्रममा समावेश गरिरहेका छौँ र सँगसँगै केही राजनैतिक व्यक्तित्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ। नेताहरूका प्रतिक्रिया, धारणा र पार्टीको धारणा, राजनैतिक दलहरूका धारणा के छन् भन्ने सवाललाई लिएर पनि कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ र यसको जानकारी पनि हामी आम सर्वसाधारणलाई गराउने कोसिस गरिरहेका छौँ र सर्वसाधारणसँग प्रत्यक्ष रूपमा धारणा पनि लिने क्रमलाई निरन्तरता दिइरहेका छौँ। यति बेला कोही सर्वसाधारण जोडिनु भएको छ, हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँको धारणा पनि लिन्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म यहाँ बारा जिल्ला सिमारा। हजुर, यहाँको शुभ नाम के बताउनु भयो? जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 2। हजुर, यहाँको धारणा के छ यस विषयलाई लिएर जुन हिसाबले आज हामी कार्यक्रममा कुराकानी गरिरहेका छौँ? मेरो धारणा एउटा त सर्वोच्च निर्णय नेपालमा न्याय अझ पनि छ भन्ने कुरा स्पष्ट देख्यो। हजुर, है हजुर, प्रधानमन्त्री भन्दा नि माथि अरू कोही छ भन्ने कुरा, न्याय छ भन्ने कुरा हामीले देख्यौँ। एक नम्बर थियो। हजुर, हेलो, अब दोस्रो कुरा भन्नुहुन्छ भने हजुर, अब नेपाली जनतालाई सुख शान्ति दिने हो र राजनीतिमा नेताहरूले गर्ने हो भने बालबाचारमा नेतृत्व फेरिनु पर्छ तुरुन्तै। हजुर, र जनताको नेतृत्व आउनुपर्छ त्यहाँ। हजुर, अब कानुनभन्दा ठुलो कोही पनि छैन, संविधानभन्दा ठुलो कोही पनि छैन र विशेष गरी कानुनी राज्यमा बस्ने हामी नागरिकले जे होस् एकपटक फेरि कानुनी राज्यको आभास गर्न पायौँ, होइन त? यही हो यहाँको धारणा? हेलो, हस्, समय र जानकारीका लागि धन्यवाद यहाँलाई र यो आफ्नो धारणा प्रस्तुत गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, हामी सर्वसाधारणका धारणाहरू लिने क्रमलाई पनि निरन्तरता दिइरहेका छौँ। विशेष गरी आम सर्वसाधारणको भनाइ के पनि रहेको छ भने कानुनी राज्यमा बसोबास गर्छौँ, हाम्रो मुलुक कानुनी राज्य हो र एकपटक जुन सर्वोच्च अदालतको यो निर्णय आयो यसले हामी कानुनी राज्यमा बसोबास गर्छौँ, कानुनी राज्यमा हामी विश्वास गर्छौँ भन्ने किसिमको आभास एकपटक फेरि नेपाली जनतालाई दिलाएको छ भन्ने धारणा पनि आएका छन्। विशेष गरी आम सर्वसाधारणले यो किसिमको धारणा पनि राखिरहेका छन् भने केहीलाई यो निर्णय अथवा संसद विघटन वा पुनर्स्थापना, यो नेपालमा भइरहेको राजनैतिक चलखेल, कुर्सीको लडाई, सत्ताको लडाई, यी यावत विषयमा कुनै पनि किसिमको चासो छैन। जस्ट उहाँहरूलाई साँझ बिहानको घाँस कसरी खाने होला भन्ने किसिमको चिन्ता छ र आफ्नो रोजगारी, आफ्नो सुविस्ता, आफ्नो गरी खाने किसिमको वातावरण कसरी बन्ने होला यो देशमा भन्ने किसिमको चासो र चिन्ता मात्रै छ। आफ्नो परिवारलाई कसरी पाल्ने भन्ने किसिमको चिन्ता मात्रै छ। तर राजनैतिक दलले नेपाली जनतालाई बेला बेलामा प्रयोग मात्रै गरे र जसका कारणले नेपाली जनता आजित बनिसके। यी राजनैतिक चलखेलका कारण, राजनैतिक क्षेत्रमा हुने खिचातानीका कारण नेपाली जनता, अधिकांश जनता आजित बनेको स्थिति छ। यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ र अन्तिममा उहाँसँग कुराकानी हामी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँ फेरि हाम्रो टेलिफोन सम्पर्कबाट बाहिरिनु भएको जानकारी प्राप्त भएको छ र कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी। एक दुईजना सर्वसाधारणको धारणा लिन्छौँ। विशेष गरी आजको कार्यक्रममा हामीले पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले विघटन गर्नुभएको प्रतिनिधि सभा संसदको पुनर्स्थापना भइसके पछाडि विकसित भएको राजनैतिक घटनाक्रम र यसलाई लिएर आम सर्वसाधारणको धारणा के कस्तो छ यस विषयलाई लिएर कुराकानी गर्ने कोसिस जमर्को गर्यौँ र केही राजनैतिक व्यक्तित्वहरू, विभिन्न दलका नेताहरूको प्रतिक्रिया पनि कार्यक्रममा हामीले लिने कोसिस गर्यौँ र विशेष गरी आम सर्वसाधारणका धारणालाई अझ बढीभन्दा बढी समावेश गर्ने कोसिस
हामीले गऱ्यौँ। केही सर्वसाधारणको धारणा हामी फेरि लिन्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर दाङबाट बोलिरहेको छु। यहाँको शुभ नाम के बताउनु भयो? तिलक बोली। तिलकजी, यहाँको धारणा के छ आजको विषयवस्तुलाई लिएर? हजुर नमस्कार, म तिलक बोली दाङदेखि। बताउनुहोस् न, यहाँको धारणा के छ आजको विषयलाई लिएर? हामी जुन विषयमा कुराकानी गरिरहेका छौँ। तिलक राम ओली। बताउनुहोस् न तिलकजी। मेरो धारणा यो सर्वोच्चले गरेको निर्णय सही हो। हजुर बताउनुहोस् बताउनुहोस्। हजुर सर्वोच्चले गरेको निर्णय सही हो, जनताको नाम त्यही हो, निर्णय गरेको हो। हजुर हैन, तर यो सिस्टममा यो विधिको शासनमा माथि कोही छैन भनेर ट्रिब्युनल दिएको निर्णय सही हो, तर संविधानमा माथि कोही छैन। हजुर भन्नु सबैले सही म ल्याएको जनताको निर्णय सही ल्याएको, तर सबभन्दा के छ भने जनताको नाममा सबै हजुर हस्, यो जानकारीका लागि धन्यवाद र यो धारणाका लागि पनि धेरै धेरै धन्यवाद तिलकजी। दर्शक पनि यति बेला हामीले आजको अन्तिम सर्वसाधारण जो हुनुहुन्छ उहाँको धारणा यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। विशेष गरी आजको कार्यक्रममा हामीले संसद पुनर्स्थापना, प्रतिनिधि सभा संसद पुनर्स्थापनाको विषयलाई केन्द्रित गरेर आम सर्वसाधारणका धारणा र केही राजनैतिक दलहरूका धारणालाई बुझ्ने र यहाँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गऱ्यौँ र यिनै विषयवस्तुसहित आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। आम सर्वसाधारणका समस्यामा केन्द्रित रहने यो कार्यक्रममा भोलिदेखि पुनः हामी नियमित विषयवस्तुमा प्रवेश गर्नेछौँ र तपाईँले कुनै समस्याहरू भोगिरहनु भएको छ, कुनै गुनासोहरू छन् भने हाम्रो 24 हेल्प डेस्कमा तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 9801 72424 र भाइबर नम्बर 9884 011 037 मार्फत 24 घण्टा कल गर्न सक्नुहुन्छ र आफ्ना समस्याहरू, जिज्ञासाहरू टिपाउन सक्नुहुन्छ र त्यसको संवेदनशीलतालाई बुझेर हामी रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ र तपाईँको समस्या समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। सम्बन्धित निकायलाई बारम्बार घचघचाउने कोसिस गर्नेछौँ र समाजमा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि तपाईँ हामी मिलेर यसको समाधान खोज्ने कोसिस गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।